कुंजा बिहारी। जय राधा माधव कुंज बिहारी। जय गोपी जन बल्लभ गिरिवर धारी। जय गोपी जन बल्लभ गिरिवर धारी। जय गोपी जन बल्लभ गिरिवर धारी। यशोदानंदन ब्रज जन रंजन। यशोदानंदन ब्रज जन रंजन। यमुना तीरा बनचारी। यमुना तीरा बनचारी। जय राधा माधव कुंज बिहारी। जय राधा माधव कुंज बिहारी। हरे कृष्णा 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे कृष्णा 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे कृष्णा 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 हरे हरे। हरे राम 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 हरे हरे। जय राधा माधव राधा माधव राधे। जय राधा माधव राधा माधव राधे। जय गौरनिताय गौरनिताय गौरनिताय। जय गौरनिताय जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद। जय जय प्रभुपाद प्रभुपाद।
नित्यदा प्रभुशदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्रीमद अवैचरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की समवेत गौर भक्तवृंद की ग्रंथराज श्रीमद भागवतम की निताय गौर हरि प्रेमानंदी स्वागत छ सबै भक्तहरुलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको चर्चामा। आज हामीहरु चर्चा गर्नेछौं श्रीमद् भागवतम स्कन्द 3 भाग 1 श्लोक संख्या 20 बाट। तर त्योभन्दा अगाडि सबैजनाले भगवानलाई प्रार्थना गर्छौं। सबैजनाले हात जोडेर भगवानलाई प्रार्थना गर्नु होला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जायमुदीरये नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिके। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद्भागवतम् स्कन्द 3 अध्याय 4 श्लोक संख्या 20 आज हामी चर्चा गर्दैछौँ। स एव माराधित पाद तीर्थात् अधीत तत्वात्म विबोध मार्ग प्रणम्य पादो परिवृत्य देवम् इहागतोऽहं विरहातुरात्मा। स एव माराधित पाद तीर्थात् अधीत तत्वात्म विबोध मार्ग प्रणम्य पादो परिवृत्य देवाम् इहागतोऽहं विरहातुरात्मा। स एव माराधित पाद तीर्थात् अधीत तत्वात्म विबोध मार्ग प्रणम्य पादो परिवृत्य देवाम् इहागतोऽहं विरहातुरात्मा। स एव माराधित पाद तीर्थात् अधीत तत्त्वात्म विबोध मार्ग प्रणम्य पादो परिवृत्य देवाम् इहागतोऽहं विरहातुरात्मा। स एव माराधित पाद तीर्थान् अधीत तत्त्वात्म विबोध मार्ग प्रणम्य पादौ परिवृत्य देवाम् इहागतोऽहं विरहातुरात्मा।
वमाराधित पाद तीर्थात् अधीत तत्वात्म विबोध मार्ग प्रणम्य पादो परिवृत्य देवाम् इहा गतोहं विरहातुरात्मा स अतैव म एवं इस प्रकार आराधित पूजित पाद तीर्थात् भगवानबाट अधित अध्ययन गरेर तत्व आत्मा आत्मज्ञान विबोध ज्ञान अथवा जानकारी मार्ग पथ प्रणम्य प्रणाम गरेर पादौ वहाँको चरण कमलमा परिवृत्य प्रदक्षिणा गरेर देवम भगवान इह यो स्थानमा आगत आइपुगे अहम् म विरह वियोग आतुरात्मा आत्मामा दुखी दुखित आत्माबाट अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्री मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादले. शिल प्रभुपाद कि मैले आफ्नो आध्यात्मिक गुरु भगवानबाट आत्मज्ञानको मार्गको अध्ययन गरेको छु. अतैव उहाँको प्रदक्षिणा गरेर म उहाँको विरह शोकबाट प्रेरित भएर यस स्थानमा आएको छु. तात्पर्य श्री उद्धव का वास्तविक जीवन चतुश्लोकी भागवत का प्रत्यक्ष प्रतीत है, जिसे भगवान ने सर्वप्रथम ब्रह्मा जी से कहा था. श्रीमद् भागवत के इन अत्यंत महान तथा महत्वपूर्ण श्लोकों को मायावादी चिंतक विशेष रूप से अलग करके अपने अद्वैतवादी निर्विशेष मत का अनुमोदन करने के लिए इनका भिन्न तात्पर्य निकालते हैं. यहाँ पर ऐसे अनाधिकृत चिंतकों के लिए सही उत्तर दिया गया है. श्रीमद् भागवत के श्लोक शुद्ध आस्तिक विज्ञान है, जिन्हें भगवद गीता के परस्नातक अध्योता समझ सकते हैं. अनाधिकृत शुष्क चिंतक जो भगवान कृष्ण के चरण कमल पर अपराधी हैं, क्योंकि वे लोग जनता को गुमराह करने के लिए भगवद गीता तथा श्रीमद् भागवत के तात्पर्य को तरोड़ते मरोड़ते हैं और इस तरह अंध तामिश्र नामक नरक में जाने की सीधा मार्ग प्रशस्त करते हैं. भगवद गीता 16:20 में पुष्टि की गई है कि ऐसे ईर्ष्यालु चिंतक ज्ञान रहित होते हैं और जन्म जन्मांतर निंदा के पात्र बनते हैं. वे व्यर्थ ही श्रीपाद शंकराचार्य का आश्रय लेते हैं, जो स्वयं इतने उग्र न थे कि भगवान कृष्ण के चरण कमलों पर अपराध करे थे. श्री चैतन्य महाप्रभु के अनुसार श्रीपाद शंकराचार्य ने किसी विशेष उद्देश्य से मायावाद दर्शन का प्रचार किया था. ऐसा दर्शन आत्मा के अनिष्टत्व तत्व वाले बौद्धिक दर्शन को परास्त करने के लिए आवश्यक था, किंतु इसका उद्देश्य शाश्वत स्वीकृति के लिए कभी नहीं था. यह एक आकस्मिकता थी, इसलिए शंकराचार्य ने भगवद गीता पर लिखे अपने भाष्य में कृष्ण को पूर्ण पुरुषोत्तम भगवान स्वीकार किया. क्योंकि वे कृष्ण के महान भक्त थे, अतएव उन्होंने श्रीमद् भागवत पर कोई टीका लिखने का दुस्साहस नहीं किया, क्योंकि यह भगवान के चरण कमल पर सीधा अपराध होता. किंतु मायावाद दर्शन के नाम पर परवर्ती चिंतक बिना किसी प्रामाणिक उद्देश्य के चतुश्लोकी भागवत पर अपनी टीका करते हैं. अद्वैतवादी शुष्क चिंतकों का श्रीमद् भागवत से कोई सरोकार नहीं है, क्योंकि इस विषय वैदिक ग्रंथ के महान प्रणेता ने स्वयं इसका निषेध उनके लिए किया है. श्री व्यासदेव ने धर्म अर्थ काम तथा मोक्ष में लगे हुए व्यक्तियों को श्रीमद् भागवत के समझने का प्रयास करने के लिए निश्चित रूप से मना किया है, क्योंकि यह ग्रंथ उनके लिए नहीं है. भागवत 1:1-2. श्रीमद् भागवत के महान टीकाकार श्रीपाद श्रीधर स्वामी ने मोक्षवादियों या अद्वैतवादियों को श्रीमद् भागवत के विषय में
कुछ भी सरोकर रखने से मना किया है, यह उनके लिए नहीं है। फिर भी ऐसे अनाधिकृत व्यक्ति श्रीमद् भागवत को समझने का हठ पूर्वक प्रयास करते हैं, जो दुस्साहस श्रीपाद शंकराचार्य तक नहीं कर सके। इस तरह वे भगवान के चरण कमलों पर अपराध करते रहते हैं और अपनी दुखी जीवन बनाए रखते हैं। यहाँ पर यह विशेष ध्यान देने की बात है कि उद्धव ने चतुश्लोकी भागवत सीधे भगवान से पढ़ी, जिन्होंने इसे सर्वप्रथम ब्रह्मा जी से कहा और इस बार परमाम स्थिति के रूप में आत्मज्ञान की अधिक हुई रूप से व्याख्या की। प्रेम के ऐसे आत्मज्ञान को सीख कर उद्धव भगवान के विरह भावों से अत्यधिक दुखी हुए। जब तक उद्धव की व्यवस्था अवस्था तक जागृत न हो लिया जाए, तब तक श्रीमद् भागवत की इन चार अनिवार्य श्लोकों का असली अर्थ नहीं समझा जा सकता। उद्धव जैसे अविरत वियोगी की यह अवस्था श्री चैतन्य महाप्रभु ने भी प्रकट की थी। किसी को श्रीमद् भागवत के अर्थ को तरोड़ने मरोड़ने के अनधिकृत कार्य में प्रवृत्त होकर अपराध का घातक मार्ग पर अपने को नहीं डालना चाहिए। ओम अज्ञान तिमिरंधस्य ज्ञानंजन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदंतिकं। वंदेहं श्री गुरु श्रीयुता पदकमलं श्री गुरुन् वैष्णवांश श्री रूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजन सहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सहगण ललिता श्री विशाखान्वितां सा। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांता राधाकांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महाबदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। नित्यानंदमहं वंदे कर्णिलंबित कुंडलम चैतन्यग्रजरूपेण पवित्रीकृत भूतलम नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्याम जगन्नाथाय ते नमः। वांछाकल्पतरुभ्यश्च कृपा सिंधुभयैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलं गायति गिरिं यत्कृपातमहं वंदे श्रीगुरुं दीनतारिणं परमानंदमाधवं श्रीचैतन्येश्वरं। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। यम स्वानुभावमखिलं श्रुतिसारमेकं अध्यात्मदीपमतितीर्षितं तमोन्दं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनमुपयामि गुरुं मुनीनां। सर्वप्रथम भगवान श्री श्री राधा गोविंद हरिजी गौणिताय जगन्नाथ बलदेव सुभद्रा मैया महारानी गौड़ी आचार्य वैष्णवपरा का संपूर्ण महान आचार्यहरू विशेष रूप से श्रीमद् भागवत उनको प्रवचन गर्नुहुने शिल सुखदेव गोस्वामी र श्रीमद् भागवत हामीहरूलाई जस्ताको तस्तै रूपमा प्रस्तुत गरेर दिनुहुने इस्कनका संस्थापक आचार्य कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादजीको चरण कमलमा आशीर्वादको याचना गरेर र इन्टरनेटको माध्यमबाट यो भागवत कथालाई श्रवण गरिराख्नुभएका महान भक्तहरूको चरण कमलमा पनि आशीर्वादको याचना गरेर आजको श्रीमद् भागवतमको यस चर्चालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। त हामीहरू यहाँ श्रीमद् भागवतमको दिव्य ध्वनि श्रवण गर्नको लागि उपस्थित छौँ र प्रत्येक दिन हामीहरू भगवान्को यस दिव्य शास्त्र श्रीमद् भागवतमको श्रवण गर्दैछौँ। आजको तात्पर्यमा प्रभुपादजीले श्रीमद् भागवतको एक एक दुईलाई कोट गर्दै भन्नुभएको छ। श्रीमद् भागवतम स्कन्द एक अध्याय एक श्लोक सङ्ख्या दुईलाई तात्पर्यमा प्रभुपादले कोट गर्नुभएको छ र त्यो एक एक दुईमा के भनिएको छ त भन्दा धर्म प्रज्जित कैटवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद् भागवते महामुनि कृते किं वा परेरीश्वर सद्यो हृद्यवरुध्य तेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। व्यासदेव आफ्नो श्रीमद् भागवतम ग्रन्थको मङ्गलाचरण गर्दै चुतिगान गर्नुहुन्छ। के भन्नुहुन्छ व्यासदेव भन्दा
यो श्रीमद् भागवत भनेको के हो? यसमा केको विशेषता छ? धर्म प्रयोजित कैटवोत्र परमो। यसमा जति पनि कैटव किसिमका धर्महरू छन्, धर्मको नाममा जुन छल भइरहेको छ त्यस्ता किसिमका कैटव धर्महरूलाई प्रयोजित गरिएको छ यो श्रीमद् भागवतममा। छल किसिमको धर्म जसमा धर्म अर्थ काम मोक्षका बारेमा बताइन्छ त्यस्ता किसिमका वस्तुहरूलाई यो श्रीमद् भागवतबाट हटाइएको छ। धर्म प्रयोजित कैटवोत्र परमो र के छ यसमा? यो कसका लागि हो भन्दा निर्मत्सराणाम सताम। जो निर्मत्सर छन्, मत्सर भनेको ईर्ष्या, जसको हृदयमा अरू कोही प्रति ईर्ष्या छ त्यस्ता व्यक्तिहरूको लागि यो श्रीमद् भागवतम होइन। यो त कसको लागि हो? निर्मत्सर व्यक्तिहरूको लागि हो। अरूलाई देखेर जो जल्छन्, जसको मनमा पीडा हुन्छ अरूको उन्नति प्रगति हुँदाखेरि, त्यस्ता व्यक्तिहरूको लागि यो श्रीमद् भागवतम होइन। र विशेष गरी प्रभुपालले तात्पर्य हामीलाई बताउनु भयो कि त्यस्ता मायावादीहरूको लागि त विशेष रूपले होइन, जसले श्रीमद् भागवतमको अर्थलाई तरण मरोड गर्छन् त्यस्ता व्यक्तिहरूको लागि श्रीमद् भागवतम कदापि होइन। र यो श्रीमद् भागवतमा टीका दिने अधिकार पनि ती मायावादीहरूलाई छैन, श्रीमद् भागवतको चर्चा गर्ने अधिकार पनि तिनीहरूलाई छैन। स्वयं मायावादको प्रतिपादन गर्नुहुने साक्षात शङ्कराचार्यले पनि श्रीमद् भागवतलाई स्पर्श गर्नुभएको छैन भनेर प्रभुपादजीले हामीलाई तात्पर्य बताउनु भएको छ, स्वयं शङ्कराचार्यले पनि। र प्रभुपादले तात्पर्य बताउनु भयो कि श्री चैतन्य महाप्रभुको मत अनुसार शङ्कराचार्यको केही दोष पनि छैन अरे। श्री चैतन्य महाप्रभु के भन्नुहुन्छ कि तहाँ दोष नै तहाँ कहिलो आज्ञा पालन, उहाँको केही दोष छैन, उहाँले त के गर्नुभएको? आज्ञा पालन, भगवान्ले नै उहाँलाई मायावाद सिद्धान्त स्थापना गर्नु भनेर आज्ञा दिनुभएको थियो। किन्तु जै सुने तार हय सर्वनाश। तर जसले उहाँको भाष्य सुन्छ, पढ्छ र उहाँको अनुशीलन गर्छ उनीहरूको सर्वनाश हुने निश्चित छ। मायावाद भाष्य सुनेले हय सर्वनाश। तसर्थ यस्ता किसिमको मायावादहरूबाट बचेर हामीले निर्मत्सरताका साथ यो भागवतमलाई श्रवण गर्नुपर्छ। र त्यही श्लोकमा अगाडि के भनिएको छ कि यो श्रीमद् भागवतमको चर्चा कस्तो छ? निर्मत्सराणाम सताम वेद्यम वास्तवम अत्र वस्तु शिवदम। वेद्यम हामीले जान्नको लागि वेदमा भएको वस्तुहरूमध्ये यो अत्यन्त कल्याणप्रद वस्तु छ, शिवदम अत्यन्त कल्याण प्रदान गर्ने किसिमको छ। र अर्को के गर्छ यसले? तापत्रयोन्मूलनम। तिन किसिमका तापर व्यक्तिलाई मुक्त दिलाइदिन सक्छ। तापत्रयोन्मूलन, आध्यात्मिक ताप, अधिभौतिक ताप, अधिदैविक ताप, अनेक किसिमका तापहरू छन्, अनेक किसिमका कष्टहरू छन्। आफ्नो शरीर र मनका कारणले गर्दा हुने दुःख, त्यसबाहेक अरू जीवात्माहरूले दिने दुःख, जस्तो अहिले हामीहरूलाई एउटा भाइरसले कति दुःख दिइरहेको छ, अधिभौतिक ताप भन्नु अथवा अतिदैविक पनि भन्न सकिन्छ, देवताहरूले अथवा प्रकृतिले दिएको कोप हो यो अधिदैविक ताप। तर श्रीमद् भागवतको श्रवण गर्नाले के हुन्छ अरे? तापत्रयोन्मूलनम। तिनटै तापबाट हामीहरू मुक्त हुन सक्छौँ, हाम्रो उर्मूल रूपमा जरैबाट ती तिनटा तापलाई निकाल्न सकिन्छ। र श्रीमद् भागवते महामुनि कृते, कसले रचना गरेको यो ग्रन्थको नाम के हो? श्रीमद् भागवत हो। रचना कसले गरे? महामुनि कृते, महान मुनि, या त व्यासदेव महामुनिले रचना गर्नुभयो अथवा महामुनि भगवान नारायणले रचना गर्नुभयो भन्ने अर्थ लाग्छ। र किम वा परेश्वर, यसमा के को बारेमा चर्चा छ? केवल परम ईश्वरको बारेमा मात्रै चर्चा छ। र यसको विशेषता के हो कि सद्यो रिद्धि अवरुद्ध तित्र कृतिभिस शुश्रुष्रु भिस तक्षणात्। ध्यानपूर्वक हामी श्रीमद् भागवतको चर्चा सुन्छौँ भनेदेखि, भागवतमा के भनेको छ त्यसको बारेमा बुझ्छौँ भनेदेखि त हामी एकदम भाग्यमानी छौँ, अत्यन्त हाम्रो भाग्यको सीमा छैन। तर मानव हामीले भागवतम सुनेको छैन, घडीमा 8 बज्यो, 8 बज्न लाग्यो, तपाईँलाई लाग्यो ओहो 8 बजेदेखि त स्कन नेपालमा श्रीमद् भागवतमको कक्षा लाइभ हुन्छ भन्ने मनमा लाग्यो, र तपाईँले जसै वाइफाई अन गरेर फेसबुकमा स्कन नेपालको पेज खोल्नुभयो नि के गर्नको लागि? भागवत सुन्नको लागि। सुन्ने इच्छा जब तपाईँको हृदयमा प्रकट भयो नि त्यसै समयमा भगवान् आएर तपाईँको हृदयमा विराजमान हुनुहुन्छ भन्नुहोस् हरे कृष्ण। त्यस्तो लेखा छ भागवतमा, सद्यो रिद्धि अवरुद्ध त्यत्र कृतिवी, त्यहाँ अवरुद्ध भएर भगवान् बस्नुहुन्छ हृदयभित्र। हृदय अवरुद्ध ते ईश्वर के गर्नाले? शुश्रुष्रु भिस, केवल सुनेर होइन सुन्ने इच्छा भएर, सुन्ने इच्छा जब प्रकट हुन्छ त्यस समयमा के हुन्छ? हृदयभित्र, हृदयभित्र भगवान् आएर प्रकट हुनुहुन्छ। त्यस्तो विशेषता यो श्रीमद् भागवतमको छ। त्यसकारण आज पनि हामीहरू श्रीमद् भागवतमको यस चर्चालाई सुन्नलाई उपस्थित छौँ। र आज श्रीमद् भागवतम स्कन्द 3:4 छौँ। अध्यायको नाम रहेको छ विदुरजी मैत्रेयको पास जानु। विदुरजी यहाँ मैत्रेय मुनिको मा जान लाग्नु भएको छ।
अहिले कहाँ हुनुहुन्छ विदुरजी? भन्दा वृन्दावनमा यमुना नदीको तटमा उद्धवजीसँग सुन्दै हुनुहुन्छ। के को बारेमा सुन्दै हुनुहुन्छ? सरस्वतीका तटमा भगवान श्रीकृष्णले उद्धवजीलाई जुन ज्ञान दिनुभएको थियो त्यसको बारेमा उद्धवजीले यमुनाको किनारमा विदुरजीलाई सुनाउँदै हुन्छ। अनि फेरि यो कथालाई चाहिँ गङ्गा तटमा सुखदेव गोस्वामीले परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ। भनेपछि यहाँ हेर्नुहोस्, यहाँ तिनवटा स्थानमा यही कथा भइरहेको छ र तिनटै पुण्य नदीहरूका तीर्थमा तटमा, गङ्गा तटमा सुखदेव गोस्वामीले परीक्षित महाराजलाई कथा सुनाउँदै हुनुहुन्छ यही कथा। र त्यो कथा कहाँबाट सुनेको मैले भन्दा यमुनाका तटमा, यमुना नदीको तटमा चाहिँ परीक्षित विदुरजीलाई उद्धवजीले सुनाउनु भएको थियो। र जुन कथा चाहिँ उहाँले कहाँबाट भन्नुहुन्छ, सरस्वती नदीको तटमा जुन चाहिँ भगवान् श्रीकृष्णले उद्धवजीलाई जुन ज्ञान प्रदान भयो त्यसको बारेमा चर्चा गर्दै हुनुहुन्छ। त के भनिँदैछ त आजको श्लोकमा है? स एवम् आराधित पाद तीर्थात्, यसरी मद्वारा आराधित भएपछि पाद तीर्थात्, मैले आराधना गरेँ कसको? पाद तीर्थात्, जसको चरण कमलमा सारा तीर्थहरूको निवास हुन्छ उहाँलाई के भनिन्छ? पाद तीर्थात्, पाद तीर्थात्, जसको चरण कमलमा सारा तीर्थहरू निवास गर्नु पाद तीर्थात् होइन, स एवम् आराधित पाद तीर्थात्, जसको चरण कमलमा सारा तीर्थहरू बस्छन् उहाँको मैले आराधना गरेँ। अथवा पाद तीर्थात्को अर्थ लाग्छ, भागवतममा त के वर्णन छ? श्रीमद् भागवतम वर्णन छ, जब विदुरजी फर्केर आउनु भने यहाँबाट कथा सुनेर जब फर्किन्छ हस्तिनापुरमा, अनि युधिष्ठिर महाराजले उहाँ स्वागत गर्नुहुन्छ। त्यस समयमा युधिष्ठिर महाराजले उहाँलाई प्रार्थना गर्दा के भन्नुभएको छ कि भवद्विदा भागवतस तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ती तीर्थानि स्वान्तस्थेन गदाभृता। वास्तवमा तपाईँ के हुनुहुन्छ विदुरजी? तपाईँ एउटा चल्तो फिर्तो तीर्थ हुनुहुन्छ, किनकि तपाईँ जस्ता सन्तहरूले के गर्नुहुन्छ? तीर्थी कुर्वन्ती तीर्थानी, तीर्थहरूलाई पनि तीर्थ बनाउने कार्य गर्नुहुन्छ तपाईँ जस्ता सन्तहरूले, तीर्थी कुर्वन्ती तीर्थानी, त्यस्तो विशेषता छ हजुरको। तीर्थहरूलाई पनि तीर्थ बनाउन सक्ने क्षमता कसले राख्दछन्? भगवान्का भक्तहरूले राख्दछन्। त्यस कारणले आराधित आराधना गर्दै हुनुहुन्छ कसको? पाद तीर्थात्, त्यहाँ चाहिँ भगवान् विष्णुको जसको चरण कमला धोएर तीर्थ अथवा गङ्गा निस्किन्छ, पाद तीर्थात् भगवान् भनेर भन्नुभयो। तर भगवान् त आराधना गर्नका लागि सर्वश्रेष्ठ व्यक्तित्व लायक व्यक्ति पनि हुनुहुन्छ, आराधित तीर्थ पाद। तर शिवजीले माता पार्वतीलाई भन्नुभएको छ कि आराधनानम सर्वेषाम विष्णु आराधनम परम, सबै किसिमका आराधनाहरूमा सर्वोत्कृष्ट आराधना कुन हो? विष्णु आराधनम परम, भगवान् विष्णुको आराधना सबैभन्दा श्रेष्ठ हो। त्यस कारण कृष्णको आराधना गर्दै हुनुहुन्छ यहाँ उद्धवजीले। तर त्योभन्दा पनि श्रेष्ठ अर्को आराधना छ अरे, त्यो के हो भन्दा त्यो हो तस्मात् परतरम देवी तदीयानाम समाचरेत। त्योभन्दा पनि श्रेष्ठ के छ? भगवान् विष्णुको आराधना भन्दा पनि श्रेष्ठ के छ? त्योभन्दा पनि श्रेष्ठ के छ त भन्दा तस्मात् परतरम देवी तदीयानाम समाचरेत, उहाँका भक्तहरूको जुन आराधना छ नि हो त्यो चाहिँ भगवान् विष्णुको आराधना भन्दा पनि श्रेष्ठ छ। भगवान्को आराधना, भगवान् जो जल जुन जो जुन भगवान्ले गीतामा मत्त परतरम नान्यत भनेर घोषणा गर्नुभएको छ, मभन्दा माथि कोही छैन भन्नुभएको छ, त्यही भगवान् भन्दा पनि श्रेष्ठतम आराधना भनेको उहाँहरूको भक्तहरूको आराधना हो। कसैले भगवान्को भक्तहरूको सेवा गर्छ भनेदेखि, भगवान्को भक्तहरूलाई चाहिँ आराधना गर्छ भनेदेखि, त्यो भगवान्लाई आराधना गरे भन्दा पनि श्रेष्ठतम हुन्छ। त्यस कारणले आराधित पाद तीर्थात्, भगवान्को भक्तहरूको त्यस्तो विशेषता हुन्छ। तीर्थले त के पवित्र गर्न सक्छ र? एउटा भजनमा भनिएको छ कि गङ्गा र परसा होइले पश्चाते पवन दर्शने पवित्र करो यही तुमार गुना। गङ्गाले पवित्र गर्छ यसमा कुनै संशय छैन, तर गङ्गा र परस होइले पश्चाते पावन, पश्चातमा ढिलो समय लाग्छ, केही धेरै समयपछि के हुन्छ? पवित्र हुन्छ, केही समयपछि व्यक्तिलाई पवित्र गराउँछ गङ्गा जलले धेरै समयसम्म नुहाउँदै गएपछि। तर भगवान्को भक्तहरूको विशेषता त के हो
दर्शने पवित्र करो यही तुम्हार गुण। केवल दर्शनले मात्रै पवित्र गर्दिन सक्नुहुन्छ, यस्तो गुण हुन्छ भक्तहरूको, यस्तो विशेषता छ भक्तहरूको। दर्शने पवित्र करो यही तुम्हार गुण। केवल भक्तहरूको कसैले दर्शन पाउनु भयो भनेदेखि उनीहरू पवित्र हुन्छन्। आज अत्यन्त पवित्र दिन छ, आज मोहिनी एकादशीको व्रत रहेको छ। आजको दिनमा हामीले धेरैभन्दा धेरै के गर्नुपर्छ, भगवान्को भजन गर्नुपर्छ, भगवान्को कथा सुन्नुपर्छ, नाम जप गर्नुपर्छ, कीर्तन गर्नुपर्छ र भगवान्को भक्तिमा निमग्न भएर लाग्नुपर्छ। माधव तिथि भक्ति जननी जतने पालन गरी, यो माधव तिथि हो यो भक्तिको। यसले के गर्छ, हामीहरूको भक्तिभित्र हृदयमा रहेको भक्तिलाई जागृत गर्ने काम गर्छ यस्ता तिथिहरूमा। त्यस कारणले जतनपूर्वक एकदम ध्यानपूर्वक हामीले यस्तो एकादशी व्रतहरूको पालन गर्नुपर्छ। र एकादशीको महात्म्यमा कस्तो कस्तो आउँछ, यसमा पनि यही कथा आउँछ कि भक्तको स्पर्शले कतिसम्मको हाम्रो जीवनमा परिणत ल्याउन सक्छ भनेर, भक्तको दर्शनले हाम्रो जीवनमा कति परिणत ल्याउन सक्छ भनेर। र यो कथा एकादशीको महात्म्य सुन्दै हुनुहुन्छ, युधिष्ठिर महाराजले सोध्नुभयो भगवान् श्रीकृष्णलाई कि यो वैशाख माघको शुक्ल पक्षमा आउने एकादशीको महत्त्व मलाई बताउनुहोस् न भन्नुभयो। अनि कृष्ण भगवान्ले पनि भन्नुभयो यसको महात्म्य पहिला पूर्वकालमा भगवान् रामचन्द्रलाई वशिष्ठ मुनिले उहाँको गुरुदेवले सुनाउनु भएको थियो भनेर भन्नुभयो। वशिष्ठ मुनिले भगवान् रामचन्द्रलाई जुन कथा सुन्नुभयो त्यही कथा म तिमीलाई सुनाउँछु युधिष्ठिर भनेर भगवान् कृष्णले सुनाउँदै हुनुहुन्छ। र त्यहाँ वशिष्ठ मुनिले भगवान् रामचन्द्रलाई बताउनुभयो तपाईँको नाम लीलाले वास्तवमा सारा जीवको कल्याण हुनसक्छ। हे भगवान् राम, यो मोहिनी एकादशीको व्रतको बारेमा सुन्नुहोस्। यो मोहिनी एकादशीको व्रतको महात्म्य अत्यन्त सुन्दर छ। सरस्वती नदीको तटमा एउटा सुन्दर सहर छ जसको नाम थियो भद्रावती, जसमा राजा द्वितीयमान थिए, जसका राजा द्वितीयमान थिए। र यिनै द्वितीयमान राजाको नगरीमा एकजना अत्यन्त धनी व्यक्ति थियो, व्यापारी थिए, जसको नाम धनपालस थियो। यी धनपालसको पाँचजना पुत्रहरू थिए, सबै धर्मात्मा, यी यस्तो धर्म कर्ममा मन लाग्ने राजा पनि धर्मात्मा। यो जुन धनपाल थिए, द्वितीयमान त अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो नै, साथसाथमा यो धनपालस नाम गरेका व्यापारी पनि अत्यन्त धर्मात्मा थिए। उहाँका पाँचजना पुत्रमध्ये चारजना पुत्रहरू अत्यन्त महान धर्मात्मा थिए। तर पाँचौँ जुन पुत्र थिए, कान्छो छोरो, उसको नाम चाहिँ धृष्टबुद्धि। यो धृष्टबुद्धि भन्ने अत्यन्त बुद्धि खराब भएको एकदमै पापात्मा थियो। हेर्नुहोस्, अत्यन्त पापी थियो र यस्तो किसिमको पाप उसले अनेक किसिमको गर नहुने पापहरू गर्थे। उनले चाहिँ अनेक जीवात्माहरूको मांसार गर्ने, अरू घरहरूमा चोरी गर्ने, ढक्का डाल्ने, त्यति मात्रै नभएर वेश्यासङ्ग गर्ने, यस्ता किसिमका क्रियाकलापहरू गरेर एकदमै कष्ट पुर्याउँथे। र त्यति मात्रै नभएर के भयो, एक दिन त उनले त खुला बजारमा एउटा वेश्यालाई अँगालो मारेर हिँडिरहेका रहेछन्। यो देखेर उनको पिताश्रीलाई अत्यन्त दुःख भयो, पीडा भएर उहाँले के गरिदिनु भयो, आफ्नो पुत्रलाई त्यहाँबाट घर निकाला गरिदिनु भयो। जब यो धृष्टबुद्धिलाई घर निकाला गरियो, उनी सम्पूर्ण स्थानहरूमा घुम्दै भ्रमण गर्दै सबैतिर हिँड्दै डुल्दै फिर्दै अत्यन्त आफ्ना पापमय कर्म, जति पनि गहनाहरू लगाएको थियो त्यो सबै पैसा खर्च गरेर सबै गरे। तर अब बिस्तारै उनको पैसा सबै सिद्धियो, अब त पाप गर्नलाई त पैसा चाहिन्छ, रक्सी खानलाई पैसा चाहिन्छ, धुवा खेल्नलाई पैसा चाहिन्छ। हेर्नुहोस् है, भगवान्को धाममा जानलाई पैसा लाग्दैन, भगवान्को नाम जप गरे भगवान्को धाममा जान पाइन्छ भनेर छ। नाम जप गर्नलाई सिद्धै फ्री छ, तर मान्छे नाम जप गर्दैन। पाप गर्नलाई पैसा लाग्छ, होइन, कसैलाई पाप गर्न मन लाग्यो भनेदेखि रक्सी किन्नु पऱ्यो, महँगो छ, मांसार गरेर मलाई मासु किन्नु पऱ्यो, महँगो छ, पैसा तिर्नुपर्छ, होइन, कसैलाई सिगरेट खानु पऱ्यो, पैसा तिर्नुपर्छ। हेर्नुहोस् है, कसैलाई वेश्यावृत्ति गर्नु पऱ्यो, पैसा कति हो, कति पैसा बुझाउनु पर्छ, होइन। त्यसैले पाप गर्नको लागि पैसा तिर्नुपर्छ, महँगो छ पाप गर्न, धर्म गर्न सस्तो छ, भक्ति गर्न सस्तो छ, फ्रीमा गर्न पाइन्छ। भक्ति गर्नलाई कुनै किसिमको विधि विधान के कुनै किसिमको पैसा लाग्दैन। भगवान्को नाम लिनु कति सजिलो, हेर्नु त, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यति सजिलो ल। हेर्नुहोस् त, भगवान्को नाम जप गर्न यति सजिलो छ, फ्रीमा गर्न पाइएको छ, तर मान्छेहरू धर्म गर्नमा लागेका छैनन्। पैसा तिरेर नर्क जाँदैछन्, आफ्नो गोजीको दाम खर्च गरेर पैसा तिरेर नर्कमा गएको छ। नर्क जान महँगो छ, भगवान्को धाम जान सस्तो छ, तर मान्छेहरू महँगोतिर पैसै तिरेर पनि नर्क जानु भनेर मान्छेहरू पाप गर्नमा लागि परेका छन्। त यो जुन धृष्टबुद्धि थियो, यो धृष्टबुद्धि
आफ्नो सारा पैसा खर्च गरे, अब पैसा त छैन पाप गर्न, अरू पाप गर्न अझै पैसा चाहियो, पैसा छैन, अनि उनले के गरे त भन्दा चोरी गर्न लागे, अनेक अनेकतिर चोरी गर्थे। एक दिनको घटना त राजाका सिपाहीहरूले चोरी गर्दै गरेको रङ्गे हात फेला पारेर उनलाई तुरुन्त लगेर कैदमा हाले। तर जब थाहा भयो कि यो चाहिँ महान व्यक्ति, यो चाहिँ महान व्यक्तिका पुत्र रहेछन्, यस्तो धनाढ्य हाम्रो यो पुण्यात्मा हामीहरूको सहरमा यो दुतिमान महाराजको राज्यमा जुन धनपाल नाम गरेका यस्तो पुण्यात्माको पुत्र रहेछन् भनेपछि ती पुलिसहरूले उनलाई छोडिदिए। तर छोडेर उनले चेतेनन्, फेरि त्यस्तै किसिमको क्रियाकलापहरू गर्न थाले, पाप गर्न थाले, पैसा चोर्न थाले, लुट्न थाले, अनेक मान्छेहरूलाई मार्न थाले। यो देखेर बार बार पुलिसले मात्रै बार बार छोड्थे। अन्तिममा उनले चाहिँ उनीहरूले गएर के गरे भन्दा त्यो धर्मपाल नाम गरेको उनको पितालाई भन्दै, तपाईँको छोराले यस्तो यस्तो क्रियाकलाप गरिरहेछ भन्दा उहाँले के भन्यो, मैले त यसलाई घरबाट निकालिदिइसकेँ, तपाईँले पनि यसलाई राज्यबाट निकाल्दै हुन्छ अब भनेर घोषणा गर्नुभयो। र त्यसलाई तुरुन्त के गरियो, आफ्नो राज्यबाट देश निकाला, यो राज्यभित्र तैँले प्रवेश गर्न पाउँदैन, जा जङ्गलमा जा भनेर पठाइदिए। र त्यो अत्यन्त पापात्मा जसले अनेक किसिमका चार नियममा चारै नियमको भङ्ग गरेको छ, त्यस्तो किसिमको पापात्मा सारा जङ्गलमा हुने, त्यो जङ्गलमा गएर पनि उसको पाप त घट्नेवाला छैन, किनकि स्थान परिणत गरेर मान्छे धर्मात्मा हुने होइन, हृदय परिणत गरेपछि मात्र धर्मात्मा बन्न सक्छ। मान्छेहरू भन्छन् ओहो म अहिले यो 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 ठाउँमा छु त्यसकारणले म धर्म गर्न सक्दिनँ, उता गए अर्को ठाउँमा गएछु, अरे स्वभावलाई परिणत गरेपछि व्यक्ति धर्मात्मा बन्ने हो, स्थानले त फरक पर्नेवाला छैन। जङ्गलमा गएर पनि उसको पापमा कमी आएन, त्यहाँ जङ्गलमा रहेका जङ्गली जनावरहरूलाई पनि मार्न थाल्यो उसले, र एकदम शक्तिशाली पनि थियो। उसले त्यहाँ रहेका हरिण अनि ससाना खरायो इत्यादि जनावरलाई त मार्थ्यो नि, उसले त यतिसम्म बलवान थियो, यति शक्तिशाली थियो कि उसले त्यहाँ रहेका बाघहरूलाई, सिंहहरूलाई, हात्तीहरूलाई समेत मार्न थाल्यो, र जङ्गलमा पनि उसले उत्पात मचाउन थाल्यो। र उसका पापका क्रियाकलापले गर्दा अत्यन्त पीडित भयो, अत्यन्त अनेक प्रकारका कष्ट, कहिले भोकै बस्नुपर्ने, कहिले जङ्गलमा चाहिँ केही खान नपाउने, अनेक किसिमको दुःख पायो र कष्ट प्राप्त गर्दै गर्दै एक दिन कहाँबाट एउटा सद्भाग्यको उदय भयो र उसले एका बिहानै नदीबाट स्नान गरिराख्नु निस्किनु भएको एकजना सन्तलाई देख्नुभयो जसको नाम थियो कौण्डिल्य मुनि। कौण्डिल्य मुनि गङ्गाबाट स्नान गरेर निस्किन्थ्यो, उहाँको जुन कपडा लगाएर स्नान गर्थ्यो, गम्छा लगाउनु माथि के लान्थ्यो, कपडाबाट पानी चुहिँदै थियो, भर्खर स्नान गरेर निस्किनुहुन्थ्यो, र उहाँको शरीरबाट निस्किएको जुन पानी छ त्यो उहाँको शरीरबाट चुहिँदै गरेको पानी उछिटिएर यो पापी जुन दृष्ट बुद्धि थियो त्यसको शरीरमाथि पर्यो। हेर्नुहोस् है, अघि मैले के भनेको थिएँ, गङ्गा र परस भैले पश्चाते पावन दर्शने पवित्र करो यही तुमार। त्यो तीर्थलाई पनि तीर्थ बनाउने त सन्तहरू हो, भक्तहरू हो, त्यस कारणले उहाँ गङ्गा त त्यही नदी थियो, त्यो नदीमा कचोटी गएको थियो होला त्यो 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 पापी त्यही नदीमा, तर आज त्यो नदीमा स्नान गरेर निस्किनु भएको कौण्डिल्य मुनिको शरीरबाट निस्किएको जुन गङ्गा जल थियो नि, त्यो जब त्यसको छिटा मात्रै पनि त्यो पापीमाथि दुष्ट बुद्धिमाथि पर्यो, उसलाई चेतना आयो, ओहो मैले जीवनभरि उसको कैयौँ पापहरू तुरुन्त नष्ट भएर गए र उसलाई मनमा ग्लानी लागेर आयो, मैले महापाप गरेको छु, मभन्दा पापात्म यो संसारमा कोही पनि छैन, यत्रो पाप गरेको छु, यो पापबाट मलाई कसरी मुक्ति होला भनेर तिनै कौण्डिल्य मुनिको चरणमा चाहिँ उनले दण्डवत प्रणाम गरे। हेर्नुहोस् त, दर्शनै पवित्र गरो यही तुमार गुण भने, यो त्यो कौण्डिल्य मुनिको दर्शन मात्रै पाए, उहाँको शरीरबाट निस्किएको एक थोपा पानीले उसको जीवनमा परिणत आयो र उहाँलाई प्रणाम गरेर भन्यो, मैले अनेक अनेक पाप गरेको छु महाराज, त्यस कारणले यो यो पापहरूबाट मलाई मुक्ति गराउने कुनै एउटा सरलतम विधि बनाउनुहोस्, किनकि धेरै धेरै डिटेलको धेरै कष्टप्रद विधि मलाई बताउनुहोस्, सजिलो विधि बताउनुहोस्, यो पापबाट मुक्ति हुने मलाई विधि बताउनुहोस् भनेपछि कौण्डिल्य मुनिले उनलाई भन्नुभयो, त्यो दृष्ट बुद्धिलाई के भन्नुभयो, तिमीले वैशाख मासको शुक्ल पक्षमा पर्ने जुन एकादशी तिथिमा मोहिनी नाम गरेको एकादशी आउँछ नि, यो सारा पाप पहाड समान कसैको पापको राशि छ भने पनि सारा पापलाई चाहिँ डराएर खरानी बनाउन सक्ने सामर्थ्य यो मोहिनी एकादशीले राख्दछ, त्यस कारण यस दिनमा तिमीले व्रत गर र तिम्रा सारा पापहरू नाश भएर तिमी भगवान्को धाममा जानको लागि लायक हुनेछौ भनेर कौण्डिल्य मुनिले बताउनु भयो। र उनले पनि त्यस तिथिमा पूर्ण रूपले व्रत गरे, उपवास गरे, भगवान्को नाम जप गरे र एकादशी व्रत पूर्ण भएर द्वादशी पालन गर्ने बित्तिकै भगवान्को धामबाट विमान आयो र त्यही पापात्मा दृष्ट बुद्धि चतुर्भुज भएर विमानमा चढेर भगवान्को धाममा गयो। हेर्नुहोस्, यो सब के को कारणले गर्दा,
सन्तको समागमले गर्दा, भक्तको समागमले गर्दा, जसको बारेमा के भनिन्छ तीर्थपादात्, जसले तीर्थलाई पनि तीर्थ बनाउनुहुन्छ, त्यस्तो विशेषता भगवान्को भक्तहरू हुन्छ। त यसैले यहाँ के शब्द लागेको छ, आराधित तीर्थपाद, आराधना गर्नुभयो तीर्थपादात, भगवानको जसको चरण कमलबाट गङ्गाजी निस्किन्छ, तीर्थ निस्किनुहुन्छ, उहाँलाई तीर्थपादात भनिन्छ। र अगाडि के भनिँदैछ त, भन्दा अधित तत्त्वात्म विबोध मार्ग, र त्यो भगवान्लाई आराधना गरेर हे विदुरजी, उद्धवजी चाहिँ यमुना तटमा विदुरजीलाई भन्दै हुनुहुन्छ, मैले के गरेँ, अधित तत्त्व आत्मा विबोध मार्ग, मैले भगवानबाट आत्मतत्त्वको बारेमा अध्यापन गरेँ, सिकेँ, र त्यो सिकेर मलाई के भयो त, विबोध मार्ग, मैले आफ्नो मार्गको बारेमा जानकारी प्राप्त गरेँ। जब हामीले आफ्नो आत्मतत्त्वको बारेमा जान्छौँ नि, आत्मतत्त्व म को हुँ, भगवानको हुनुहुन्छ, आत्मतत्त्व भन्छन्, यस्तो आत्माको तत्त्वको बारेमा हामीहरूले जानकारी प्राप्त गरिसकेपछि हामीहरूको धाममा जाने, भगवानको धाममा जाने मार्ग खुल्छ। हेर्नुहोस्, विबोध मार्ग, र मेरो मार्ग बोध भयो, मलाई थाहा भयो मेरो मार्ग के हो, भक्ति योग गर्नुपर्ने रहेछ भन्ने कुरा मैले जाने है, किन मैले कोसँग सिकेको थिएँ, साक्षात भगवान्सँग अधित आत्मतत्त्व, आत्मतत्त्वको बारेमा सिकेँ। भगवान् श्रीकृष्ण भगवद् गीतामा भन्नुहुन्छ, यदि कसैलाई आत्मतत्त्वको बारेमा जानकारी चाहिएको छ भने उसले के गर्नुपर्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम् ज्ञानिनस्तत्त्वदर्शिना। यदि त्यस्तो तत्त्व ज्ञान चाहिएको छ भने आत्मतत्त्व जानेका आत्मतत्त्वदर्शी ज्ञानीहरूकोमा जानुपर्दछ र उनीहरूलाई प्रणाम गर्नुपर्छ, उनीहरूबाट उनीहरूको सेवा गर्नुपर्छ, र ती तत्त्व जानेका वस्तुहरूले तपाईँलाई तत्त्वको ज्ञान प्रदान गर्नेछन्। र चैतन्य महाप्रभु पनि यही भन्नुहुन्छ कि गुरुको हो, जसले आत्मतत्त्वलाई जानेको छ त्यो गुरु हो। किब विप्रा किब न्यासी शूद्र क्याने नए, जय आत्मतत्त्व बेता जय कृष्ण तत्त्व बेता सही गुरु है। जसले आत्मतत्त्वलाई जानेको, जसले कृष्ण तत्त्वलाई जानेको छ, उनै गुरु हो। त्यसकारण त्यस्तो किसिमको शिक्षा हामीहरूले लिनुपर्छ। त अगाडि विबोध मार्ग, यसरी मेरो के भयो, मार्ग प्रदर्शित भयो भनेर उद्धवजीले भन्नुहुन्छ। र तत्पश्चात मैले के गरेँ, प्रणम्य पादौ परिवृत्य देव, भगवानको पाद, भगवानको चरण कमलमा मैले के अरे प्रणम्य, प्रणाम गरेँ, भगवानको चरण कमलमा प्रणाम गरेँ, र परिवृत्य देव, त्यो भगवानलाई, त्यो देवलाई मैले के गरेँ, परिक्रमा गरेँ, परिवृत्य देव। दुईवटा कुराको चर्चा भएको छ भक्तिका 64 अङ्गहरूमध्ये, यो अत्यन्त महत्त्वपूर्ण दुईवटा अङ्गको बारेमा यहाँ उद्धवजीले वर्णन गर्दै हुनुहुन्छ। के गर्नुभयो अरे, प्रणम्य देव, सुरुमा त भगवानलाई प्रणाम गरेँ। हेर्नुहोस् है, प्रणाम गर्नुको ठुलो महत्त्व छ। हाम्रो नसोच, भगवान्लाई प्रणाम गरेर के हुन्छ, भगवान्लाई प्रणाम गर्नाले हाम्रो जीवनमा आमूल परिवर्तन हुनसक्छ। हेर्नुहोस्, एकदम ठुलो परिवर्तन हुनसक्छ भगवान्लाई प्रणाम गर्नाले। हामीहरूले कैयौँ कैयौँ फलहरू प्राप्त गर्छ, भक्ति रसामृत सिन्धुमा यसको विस्तृत विवरण छ। एउटा हारिसकेको युद्ध एउटा प्रणाम गर्नाले जित्न सकिन्छ। हेर्नुहोस्, महाभारतमा यस्तो चर्चा आउँछ कि जब सारा दुईपट्टिका पाण्डव सेना र कौरव सेनाहरू चाहिँ एकअर्कालाई मार्नको लागि तत्पर भए, होइन, जस्तो गीतामा भनेको छ नि, होइन, धर्म क्षेत्रे कुरुक्षेत्रे समावेत युयुत्सव मामका पाण्डवाश्चैव किम कुरुवत सम्झय। पाण्डवहरूको पक्षमा केवल 7 अक्षौणी सेनाहरू थिए, कौरवहरूको सेनामा 11 अक्षौणी सेना थियो। त्यसमा भीष्म पितामा हुनुहुन्थ्यो, जसलाई मार्न सकिँदैन, अमर व्यक्तित्व हुनुहुन्छ, इच्छा मृत्युको वरदान लिएर बस्नुभएको छ। द्रोणाचार्य पाण्डवहरूका गुरुदेव बस्नुभएको थियो, कर्ण थिए, भवान भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय भनेर गीतामा भनेको छ। दुर्योधनले आफ्नो सेनाहरूको बारेमा चाहिँ चर्चा गर्दैछन्, कस्ता किसिमको महारथीहरू थिए। र परीक्षित महाराज पनि भागवत दशम स्कन्दमा भन्नुहुन्छ कि यो कौरवको सेनाहरू त सागर समान थियो, र भीष्म द्रोण लगायतका जति पनि महारथीहरू त्यसमा तिमिङ्गल समान थिए, अपार्य थियो, पाण्डवहरूले जित्न नसक्ने युद्ध थियो। कुनै पनि अवस्थामा सेनाको हिसाबले पनि उनीहरूको 11 अक्षौणी सेना थियो, पाण्डवको केवल 7 अक्षौणी सेना थियो, जित्न नसक्ने परिस्थिति थियो। सारा सेनाहरू अगाडि भए, युद्धको शङ्ख बजाइयो, पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्डम दद्दम महाशङ्खम भीम कर्म, शङ्ख बजाइयो, अब युद्ध आक्रमण हुन लागेको थियो। त्यसै समयमा के भयो, एउटा अद्भुत घटना घट्यो, युधिष्ठिर महाराज आफ्नो रथबाट ओर्लिनु भयो र हिँडेर कुरु सेनातर्फ आउन लाग्नुभयो। दुर्योधन दुशासन लगायतका जति पनि कौरव सेनाका महारथीहरू थिए, उनीहरू हाँस्न थाले, के भयो होला युधिष्ठिरलाई,
अब युद्ध गर्ने भनेपछि एउटा डर लागेर हामीसँग क्षमा माग्न आए जस्तो छ यो हाम्रो सेनाको आकार देखेर यसलाई डर लाग्यो जस्तो छ भनेर दुर्योधन हाँस्न थाल्यो बल्ल बुझ्यो होइन हामीसँग युद्ध गर्न कति दुर्जय छ भनेर भने ला तर युधिष्ठिर महाराज एकदम सिधा हिँड्दै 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 कुरु त्यो कुरुक्षेत्रको रणभूमिलाई आफ्नो सेनाबाट पार गरेर अर्को सेनाको नजिक पुग्नुभयो र त्यहाँ गएर उहाँले के गर्नुभयो सर्वप्रथम भीष्मदेवलाई प्रणाम गर्नुभयो महाभारत यसो वर्णन छ हेर्नुहोस् भीष्मदेवलाई प्रणाम गर्नुभयो र जसै भीष्मदेवलाई प्रणाम गर्नुभयो भीष्मदेवले आशीर्वाद दिनुभयो विजयी भव भीष्मदेवले आशीर्वाद दिनुभयो विजयी भव तिम्रो जित होस् भनेर र युधिष्ठिर तिमीले मलाई प्रणाम गर्न आयो यो प्रणाम गर्नाले तिम्रो जित हुन्छ यद्यपि म तिम्रो विरुद्धमा युद्ध गर्न उपस्थित छु तर युद्ध यताबाट गरिरहेको छु तर मेरो आशीर्वाद तिमीलाई छ यो मैले दिएको आशीर्वाद यो युद्धमा विजय कसको हुन्छ तिम्रो हुनेछ तत्पश्चात गएर गुरु द्रोणलाई प्रणाम गर्नुभयो गुरुदेवलाई प्रणाम गर्नुभयो गुरुदेवले पनि आशीर्वाद दिनुभयो विजयी भव हेर्नुहोस् यही आशीर्वादको कारणले गर्दा केवल हार्न लागिसकेको युद्ध कुनै पनि अवस्थामा जित्न नसक्ने युद्धलाई एउटा प्रणाम गर्नाले युधिष्ठिर महाराजले आफ्नो पट्टि पल्टाइदिनुभयो जीवनको युद्धमा हामीहरू हारिरहेका हुनसक्छौँ हाम्रो परिस्थिति हाम्रो अनुकूल नभइरहेको हुनसक्छ तर यदि भगवान्लाई प्रणाम गर्छौ भनेदेखि गुरुजनहरूलाई प्रणाम गर्छौ भने आफ्ना माता पितालाई प्रणाम गर्छौ भनेदेखि के हुन्छ हाम्रो जीवनको पल्टा फर्किन सक्छ हेर्नुहोस् हारिसकेको बाजी जित्न सकिन्छ केवल प्रणाम गर्नाले यस्तो विशेषता छ प्रणामको त्यस कारण प्रणाम गर्नलाई हिचकिचाउनुहुन्न प्रणाम गर्नलाई हिचकिचाउनु बारम्बार प्रणाम गर्नुपर्छ हामी त भजनमा के गर्छौँ ऐसे श्री भगवानको मेरे बारम्बार प्रणाम है बारम्बार प्रणाम गर्छ बारम्बार प्रणाम गर्नुपर्छ सडक उत्सव हामीहरू के गर्नुहुन्थ्यो जप्दै नाम गरी प्रणाम प्रभुमा बिद्ध थिए नि जसका दिन निद्रा भोक जाति विनम्र रतिले जो गर्दथे चिन्तन हुन्थे हर्ष विभोर दिव्य गुणले श्री राधिका कृष्णको त्यस्ता रूप सनातनादि प्रभुमा गर्दछु म वन्दना नमस्कार गर्नुपर्छ हेर्नुहोस् त कसरी बित्थे रे जप्दै नाम गरी प्रणाम प्रभुमा बित्थे नि जसका दिन उहाँको दिनै के गरेर बित्थ्यो नाम जप गरेर भगवान्लाई प्रणाम गरेर भक्तलाई प्रणाम गरेर रघुनाथ दासको स्वामीले भगवान्को विग्रहलाई दिनमा 1000 चोटि प्रणाम गर्नुहुन्थ्यो अरे सङ्ख्यापूर्वक नाम गान नतिभी प्रणाम गर्नुहुन्थ्यो सङ्ख्यापूर्वक गनेर 1000 चोटि प्रणाम गर्नुहुन्थ्यो भगवान्लाई हेर्नुहोस् त कति प्रणामको महत्त्व छ होला 1000 चोटि भगवान्लाई प्रणाम गर्नुहुन्थ्यो त्यो भगवान्लाई अनि वैष्णवहरूलाई गनेर 2000 चोटि प्रणाम गर्नुहुन्थ्यो हेर्नुहोस् किनकि अघि माथि हामीले के सुनिसकेका छौँ कि भगवान्को आराधना भन्दा पनि भक्तहरूको आराधना श्रेष्ठ छ भगवान्लाई 1000 चोटि प्रणाम गर्नुहुन्थ्यो दिनमा तर भक्तहरूलाई 2000 चोटि प्रणाम गर्नुहुन्थ्यो भन्नुहोस् हरे कृष्ण त्यस्तो विशेषता छ त्यस कारणले प्रणाम गर्नुको महत्त्व छ प्रणाम गर्नाले हाम्रो जीवनको आमूल परिवर्तन हुनसक्छ र एकादश स्कन्दमा त कृष्ण भगवान्ले उद्धवजीलाई जब उपदेश दिनुभएको छ त्यहाँ यस्तो श्लोक आउँछ भगवान् कृष्णले के भन्नुभएको छ त्यहाँ भगवान् कृष्ण भन्नुहुन्छ प्रणमे दण्डवत भूमौ आश्वचण्डाल गोखरम के भन्नुभयो दण्डवत भएर प्रणाम गर्नुपर्छ ककलाई आश्वचण्डाल गोखरम स्व भनेको कुकुर हो हेर्नुहोस् है कुकुरलाई पनि प्रणाम गर्नुपर्छ त्यो पनि दण्डवत भएर कृष्णले उद्धवजीलाई उपदेश दिँदै हुनुहुन्छ स्व भनेको कुकुर चाण्डाल भनेको कुकुरको मासु खाने त्यस्तो कुकुरको मासु खानेलाई प्रणाम गर्नुपर्छ दण्डवत भएर गो खरम गो भनेको काउ गाई है गाईलाई प्रणाम गाईलाई त प्रणाम गर्नुपर्छ यहाँ अर्को के खरम भनेको गदा त्यो गदालाई समेत दण्डवत गरेर प्रणाम गर्नुपर्छ ल हेर्नुहोस् त अब यो त हामीहरूको सामर्थ्यभन्दा बाहिरको चिज भयो यदि हामीहरूले चाहिँ बाटोमा हिँडिरहेको कुकुरलाई प्रणाम गऱ्यो भने मान्छेले के भन्ला ए यो यो तिलक लाएर यो बौला आएछ यो पागल भयो किन कुकुरलाई प्रणाम गर्न थालेछ लगाएर तर वास्तविक रूपमा यदि हामीहरू त्यो श्लोकको अगाडिपट्टिको भागमा के लेखेको छ यदि मान्छेहरूले हामीलाई पागल भनेर सम्झिनु सम्झिउन् रे हाम्रो घरका मान्छेले पागल हुन्छ नि भन्न दिउन् तिनीहरूलाई पागल आफ्नो दम्ब अहङ्कार सबलाई त्यागेर सबलाई प्रणाम गर्नुपर्छ यो त उद्धवजीलाई उपदेश अब यसो सुन्दा त यो त हामीहरूको लागि त के छ असम्भव नै छ हामीहरू त यस्तो किसिमको प्रणाम गरेर हामीहरूको जीवनमा सामर्थ्य राख्न सक्दैनौँ तर रूप गोस्वामीले हामीलाई बताउनु छ कम्तीमा मिनिमम स्ट्यान्डर्ड कति राख्नुपर्छ भनेर
उपदेशामृत रूप गोस्वामी भन्नुहुन्छ कि कृष्णेति यस्य गिरितम मनसा द्रियेत दीक्षेति चेत् प्रणतभिश्च भजन्तमीशम शुश्रूषया भजन विज्ञमनन्यमन्य निन्दादिशून्यम हृदयम इप्सित संगलब्ध्या। रूप गोस्वामी बताउनुहुन्छ जसले कृष्ण भनेर जप गर्छ नि, कृष्णेति यस्य गिरितम, जसको मुखबाट कृष्ण शब्द निस्क्यो नि, उसलाई हामीहरूले मनसा द्रिय त मनमाने चाहिँ प्रणाम गर्नुपर्छ, कम्तीमा दण्डवत भएर गर्न सक्दैनौँ भने पनि कृष्ण भनेर जसले नाम लियो उसलाई मानसिक रूपमा भयो भने प्रणाम त गर्नुपर्छ। मानसिक प्रणाम त गर्न सकिन्छ, मानसिक गर्न त केही कष्ट छैन, मनमाने त हो प्रणाम गर्नु के समय पनि लाग्दैन र कसैले देख्दा भने लज्जा पनि छैन। त्यस कारणले जसले कृष्ण भनेर बोल्छ उसलाई मनमाने भए पनि प्रणाम गर्नुपर्छ। र दीक्षेति चेत प्रणत भिष्य, जसले दीक्षा लिएको छ कृष्ण नामको जप गर्नलाई, जसले दीक्षा लिएको छ त्यस्तो व्यक्तिलाई त दण्डवत गरेर प्रणाम गर्नै पर्छ, दीक्षा लिएका भक्तहरूलाई प्रणाम गर्नै पर्छ। दीक्षेति चेत प्रणत भिष्य भजन्त मिसम, जो भजन गर्नमा लागेको छ उसलाई प्रणाम गर्नपर्छ। र जो व्यक्ति निन्दादि शून्यम हृदय इप्सित संगलब्धा, भगवान्को महान भक्तिको स्तरलाई प्राप्त गरेका छन् त्यस्ता भक्तहरूको हामीले सङ्गति गर्नुपर्छ। प्रणाम गर्ने मात्रै के हो र उहाँहरूको सङ्ग गर्नुपर्छ, उहाँले सुन्नुपर्छ, उहाँहरूले भनेको हामीले जीवनमा मान्नुपर्छ भनेर रूप गोस्वामीले बताउनु भएको छ। त्यस कारण कम्तीमा यतिको स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। यदि कुकुर गरा चाण्डाललाई गर्न सक्दैनौँ भने पनि सकेसम्म हाइएस्ट लेभल त त्यही, भगवान्को स्ट्यान्डर्ड त त्यो हो, तर त्यो स्तरसम्म पुग्न सक्दैन भने कम्तीमा रूप गोस्वामीले हामीलाई जुन स्तर दिनुभएको छ त्यतिसम्म चाहिँ हामीहरूले गर्नुपर्दछ। र यहाँ अर्को के भन्नुभयो, परिवृत्य देवम, त्यो कृष्ण भगवान्लाई मैले के अरे परिवृत्य परिक्रमा गरेँ। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीले बताउनु भएको छ जुन व्यक्तिले भगवान्को अथवा भगवान्को मन्दिरको परिक्रमा गर्छ त्यो व्यक्तिले 84 लाख योनिको परिक्रमा गर्नु पर्दैन। त्यस कारण 84 लाख योनिमा परिक्रमा गरेर बत्न मन छ भनेदेखि भगवान्को र भगवान्को मन्दिरको परिक्रमा गर्नुहोस्। परिवृत्त देवम, र त्यसपछि के भयो त भन्दा इहा गतोहम विरह आतर आत्मा, त्यसपछि विदुरजी म यहाँ आइपुगेँ। इहा गतो का त्यो सरस्वतीको तटबाट यमुनाको तटमा म अहिले आइपुगेको छु, यहाँ वृन्दावन धाममा म आइपुगेको छु। किन विरह आतुर आत्मा, कृष्णको विरहले मेरो आत्मा आतुर भएको छ। त्यस कारणले कृष्णको केही भए पनि केही झल्को भए पनि आउँछ कि भनेर म यो वृन्दावनमा आएको। कृष्ण वृन्दावन धाममा आएपछि अलिकति भए पनि भगवान्को सानिध्य प्राप्त हुन्छ, भगवान्को लीलास्थली हेरेर भगवान्को ठाउँहरूलाई भेटेर के हुन्छ भगवान्को सानिध्य प्राप्त हुन्छ र मेरो विरह अलिक कम हुन्छ भनेर मैले यो वृन्दावनमा आएको। भगवान्को विरहलाई हेर्नुहोस् त, हामीहरू वास्तवमा भगवान्को विरहमा बस्नुपर्छ। हामीहरू त कति करोडौँ जन्मदेखि कृष्णलाई बिर्सेर यस संसारमा आएका छौँ, तर पनि हामीलाई भगवान्को विरह कहिले लाग्छ कहिले लाग्दैन, तर हामीले हर क्षण कृष्णको विरहको अनुभव गर्नुपर्छ। जसरी कुनै प्रेमी प्रेमिका एकअर्काबाट अलग्गिए भनेदेखि कस्तो विरहको अनुभव हुन्छ नि, होइन कस्तो छटपटको अनुभव हुन्छ, कहिले गएर भेटौँ, कहिले फेरि हेर्न पाऊँ, कहिले देख्न पाऊँ, कहिले कुरा गर्न पाऊँ, कहिले बोल्न पाऊँ हुन्छ। हो त्यस्तै भावनाका साथमा हाम्रो कृष्णको प्रति हुनुपर्छ। कहिले कृष्णलाई भेट्न पाऊँ, कति जन्मदेखि कृष्णलाई बिर्सेर यो संसारमा बसिरहेको छु, कति छटपटी भइरहेको छ, हो त्यस्तो तडफन त्यस्तो छटपटी हाम्रो हृदयमा हुनुपर्छ। त्यो यहाँ लेखा छ स्वर्ग गोस्वामीहरू के गर्नुहुन्थ्यो अरे भन्दा राधा कुण्ड किनार बंसी बटमा कालिन्दीका तीरमा डुल्थे पागल झै बनेर कहिले श्री कृष्णका प्रेममा कहिले भाव विभोर भई हरि कथा गाइरहन्थे आहा त्यस्ता रूप सनातनादि प्रभुमा गर्छु सदा वन्दना। के गर्नुहुन्थ्यो अरे कहिले राधा किनारमा कुण्डका किनारमा कहिले वंशी बटमा कहिले कालिन्दीका तीरमा यमुनाको तटमा डुल्थे पागल झै बनेर कहिले श्रीकृष्णका प्रेममा पागल भएर कृष्ण कहाँ आउनुहुन्छ कृष्ण कोही भनेर पागल सरी भएर चाहिँ खोज्थे अरे कृष्णलाई। हेर्नुहोस् त कहिले भाव विभोर भई हरि कथा गाइरहन्थे आहा भाव विभोर भएर भगवान् हरिको कीर्तन गर्थे, भगवान्लाई बोलाउँथे। के भनेर बोलाउँथे हे राधे ब्रज देवी के चललिते हे नन्द सुनौ कुता श्री गोवर्धन कल्प पाद पतले कालिन्दी बन्यै कुता घोषन्तमृति सर्वतौ ब्रजपुरे खेदै महाबिभलौ वन्दे रूप सनातनौ रघुयुगौ श्री जीव गोपालको। ओहो
विभोर भएर भगवान्लाई पुकार गर्थे, राधारानीलाई पुकार गर्थे, ललिता देवीलाई पुकार गर्थे, कहाँ हुनुहुन्छ तपाईँ? हे राधा ब्रज देवी छौ तिमी कहाँ, हे कृष्ण छौ हे कहाँ, कालिन्दी वनभद्र छौ कि रुखमा गोवर्धनैमा कहाँ, भन्दै विवल भावले ब्रजभरि चिच्याउँथे सो सदा, त्यस्ता रूप सनातनादि प्रभुमा मेरो छ यो वन्दना। हे ब्रजदेवी, हे कृष्ण, हे राधा रानी, कहाँ हुनुहुन्छ? यमुनाका तटमा हुनुहुन्छ कि कालिन्दी वनभित्र हुनुहुन्छ कि गोवर्धनको रुखमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? भन्दै के गर्नुहुन्थ्यो अरे? विवल भावले ब्रजभरि चिच्याउँदै कराउँदै उहाँहरू कृष्णलाई खोज्नुहुन्थ्यो। हो, यो भगवान्को विरह भनेको भक्तिको पराकाष्ठा हो, भक्तिको सर्वोच्च स्तर भनेको भगवान्सम्मको विरह। भगवान्लाई भेट्नुभन्दा पनि भगवान्को विरहमा बस्नु भनेको यो भक्तिको अझै उन्नतम स्तर हो। प्रेमको हो व्यक्तिले त्यो उन्नतम स्तरलाई, त्यो सबैभन्दा माथिको रसलाई तब अनुभव गर्न सक्छ जब प्रेमीसँग विरह हुन्छ। भेट्दा भन्दा पनि विरहमा के हुन्छ? प्रेमको अझै बढी अनुभव गर्न सकिन्छ। त्यसकारणले ती गोस्वामीहरू सधैँ कृष्णलाई कहिले भेट्न पाइन्छ भनेर विरहमा रुनुहुन्थ्यो। त्यस कारणले त के भनेको छ? जय जय ज्वाला रस सर्वरस सारा परकिया भावे ब्रजे ते प्रचार। त्यो उज्जवल रस हो, त्योभन्दा श्रेष्ठ रस अरू कुनै संसारमा छैन भगवान्को विरहमा। र एकातिर यो दुःख पनि हो, एकदम पीडाको अनुभव हुन्छ, तर त्यो पीडा नै के हो? सर्वोत्कृष्ट आनन्द हो। चैतन्य चैतन्यलाई यसलाई केसँग तुलना गरिएको छ? चैतन्य महाप्रभु भन्नुहुन्छ यो कस्तो हो अरे भनेदेखि, यसको उदाहरण दिनको लागि उहाँले बुझाउनु भएको कि उहुको उम्लिँदै गरेको जुस खानु जस्तो हो अरे। एकदम तातो जुन उम्लिरहेको उहुको जुस हुन्छ, त्यसलाई एकदम उहुलाई उमाल्न, जो गुड बनाउँदाखेरि जुन उमालिन्छ नि उहुको जुसलाई, एकदम पोल्ने किसिमको जुन उमालिएको हुन्छ, त्यस्तो उहुको जुसलाई यदि हामीले पियौँ भने के हुन्छ? एकदम पोल्छ, एकदम पीडा हुन्छ, मुख जल्छ, तर पनि त्यो गुलियोलाई मान्छेले छोड्न सक्दैन। त्यो गुलियो छ नि त, त्यस कारणले उजै अझै खान चाहिँ मन लाग्छ। त्यसले भनेको भगवान्को विरहले दुःख दिइरहेको छ, पीडा दिइरहेको छ, तर पनि त्यो पीडा पनि के छ? आनन्ददायक छ, त्यो गुलियो छ। त्यस कारणले त्यसलाई छोड्न पनि मन, त्यस कारणले राधा रानी भन्नुहुन्छ म त यो विरहलाई त्याग्न सक्छु, न त यसलाई समाउन सक्छु। त्यस्तो किसिमको विशेषता छ। र यो कस्तोसम्मको दुःख हो भनेदेखि, यो कस्तोसम्मको पीडा हो भनेदेखि, जस्तो श्री चैतन्य महाप्रभु गोदावरीका तटमा हुनुहुन्थ्यो, यो एउटा अलौकिक चिज छ क्या। जहाँ पनि यस्तो भगवत चर्चा हुन्छ, भगवान्को कथा हुन्छ, हामीले देखेका छौँ यो कुनै नदीको तटमा हुँदो रहेछ क्या। सुखदेव परीक्षित संवाद गङ्गा तटमा भएको छ, भगवान् कृष्ण र उद्धवजीको भेट सरस्वतीका तटमा भएको छ, उद्धवजी र बिजुरजीको भेट यमुना तटमा भएको छ। अब यहाँ अर्को प्रसङ्ग, गोदावरी तटमा भगवान् श्री चैतन्य महाप्रभु र रामानन्द रायको भेट भएको छ, र त्यहाँ कृष्ण तत्त्वको चर्चा भएको छ। त्यहाँ धेरै प्रश्नहरू सोध्नुभयो महाप्रभुले, रामानन्द रायले उत्तर दिनुभयो। त्यसमध्ये एउटा प्रश्न के सोध्नु भएको छ? प्रभु कहे दुःखमध्ये कोन दुःख गुरु तर, महाप्रभुले सोध्नुभयो रामानन्द राय, सबै दुःखहरूमध्ये सबभन्दा श्रेष्ठ दुःख कुन होला? अनेक किसिमका दुःखहरू छन्, त्यसमध्ये सबभन्दा ठुलो दुःख के होला? अनि रामानन्द रायले के उत्तर दिनुभयो? राय कहे कृष्ण भक्त विरह बिना दुःख नाहि देखि पार। कृष्ण र कृष्णका भक्तहरूसँग जुन विरह हुन्छ नि, विछोड हुन्छ नि, त्योभन्दा ठुलो दुःख यस संसारमा अरू कुनै छैन भनेर रामानन्द रायले भन्नुभयो। भनेपछि सबैभन्दा ठुलो दुःख के हो? कृष्ण र कृष्ण भक्तहरूसँग विछोड हुनु, त्यो सबभन्दा ठुलो, योभन्दा ठुलो दुःख अरू कुनै पनि छैन। कृष्णको भक्तहरूसँग, कृष्णसँग जुन छुट्दाखेरि हामीलाई जस्तो पीडा हुन्छ, त्योभन्दा ठुलो संसारमा दुःख छैन। जब भगवान् श्री चैतन्य महाप्रभु जगन्नाथपुरी छोडेर वृन्दावन जान लाग्नुभएको थियो, सार्वभौम भट्टाचार्यले गएर भन्नु म जाँदैछु ल। अब भनेपछि सार्वभौम भट्टाचार्यले के भन्नुभयो? सिरे वज्र परि यदि पुत्र मारि जाए, तहाँ सही तुमार विच्छेद सहन नजाए। मेरो शिरमाथि वज्रपात भयो भने त्यसलाई म सहन सक्छु। वज्रपात जुन चट्याङ पर्छ नि, चट्याङ अलिकति झड्याङ गऱ्यो भने हाम्रो हृदयमा काम कम्पन हुन्छ, हामीलाई अलिकति डर लाग्छ। ओहो, त्यो वज्रपात यदि शिरमाथि भयो भने के होला? सहन नसक्ने कुरा हो, तर पनि के भन्नुहुन्छ राम भट्टाचार्य? शिरे वज्र परे जति त्यो म सहन सक्छु, अथवा पुत्र मारि जाए,
संसार में कति ठूलो दुख हुन्छ जब माता पिता को आफ्नो संतान मर्छ नि त्यो भन्दा ठूलो दुख माता पिताले अरु केही हुन सक्दैन यो सबैभन्दा ठूलो दुख हो यो अत्यन्त पीडा हुन्छ जब पुत्र मर्छ पुत्री को मृत्यु हुन्छ त्यो भन्दा ठूलो दुख केही छैन तर सारो मर्छ के हुन्छ सिरे वज्र पड़ी यदि पुत्र मारी जाए तहाँ सही तेल म सहन सक्छु भगवान तर तुम्हारे बिछोड़ सहन न जाए तब मैं छोड़े जानु इसलिए म सहन सक्दिन भगवान र वहाँ का भक्त को जो बिछोड़ तेल म सहन सक्दिन बरू म मेरे श्रीमती वज्र पड़ोस मेरे छोरा मरोस् मैं कहीं छेन तेल सहन सक्छु तर तब को बिराला सहन सक्दिन भगवान चैतन्य महाप्रभु जाँदै हुनुहुन्छ अगाडि सब जना महाप्रभु को पछि पछि लागेर गइरहेका छन् राजा प्रताप रूले तो अनेक अनेक व्यवस्था गर्नुभएको छ जान त्यहाँ सबै जानलाई जानको लागि जहाँ जहाँ महाप्रभुले विश्राम गर्नुहुन्छ त्यो ठाउँमा गएर पहिलेदेखि तिमीहरूले के गर एउटा घर बनाएर त्यसमा अनेक किसिमका खानेकुराहरू लिएर राख अनि जब जब महाप्रभु त्यहाँ पुग्नुहुन्छ एउटा सुन्दर फिस्टको आयोजना गर तिमीहरूले दिव्य भोजको आयोजना गर र सबैलाई यो भोजन खिलाऊ यस्तो महाफिस्ट खिलाऊ भनेर व्यवस्था गर्नुभएको छ अनि जहाँ जहाँ महाप्रभुले खोला तर्नुहुन्छ त्यहाँ एउटा ब्रान्ड न्यू नौका ल्याएर राख तिमीहरूले ताकि महाप्रभु त्यसमा चढेर पारी जान सक्नुहोस् र जहाँबाट महाप्रभुले नदी तर्नुहुन्छ त्यस ठाउँमा एउटा स्मारक बनाओ र मेरो जीवनको एकमात्र इच्छा छ त्यस्तो स्मारकमा जहाँ महाप्रभुले नदी तर्नु भने त्यो त्यो स्मारकमा गएर प्राण त्याग्न पायो भने मेरो जीवनको सफलता हुन्छ भन्नुभयो महाराज प्रताप रुद्र महाप्रभु जाँदै हुनुहुन्थ्यो पछि पछि लागेर गदाधर पण्डित आउँदै हुनुहुन्छ अब गदाधर पण्डित को हुनुहुन्छ श्रीमती राधारानी हुनुहुन्छ महाप्रभु स्वयं श्रीकृष्ण हुनुहुन्छ अब श्रीमती राधारानीले श्रीकृष्णको सानिध्यलाई त्याग्न सक्नुहुन्छ होला त्यस कारण म त पछि पछि म पनि जान्छु वृन्दावन भनेर जानुभयो तर वास्तवमा गदाधर पण्डितले एउटा क्षेत्र सन्यास नाम गरेको दीक्षा लिनुभएको छ महाप्रभुले बालुवामा चटक पर्वत लिएर बालुवामा खनेर एउटा गोपीनाथको विग्रह खनेर निकाल्नु भएको थियो र त्यो गोपीनाथको विग्रह सेवा गर्नलाई गदाधर पण्डितलाई दिनुभएको थियो र गदाधर पण्डितले के सोच्नुभयो महाप्रभु त अब जीवनभरि पुरीमै बस्नुहुन्छ त्यस कारणले उहाँले म क्षेत्र सन्यास लिन्छु म सधैँभरि यही जगन्नाथ पुरीमा बसेर यिनै टोटा गोपीनाथ भगवान्को सेवा गरेर बस्छु भनेर उहाँले क्षेत्र सन्यास लिनुभएको थियो तर महाप्रभु त पुरी छोडेर वृन्दावन जान लाग्नुभयो अनि उहाँ गदाधर पण्डित पनि महाप्रभुको कसरी बिरुवालाई सहन सक्नुहुन्थ्यो र पछि पछि लागेर जाँदै हुनुहुन्छ अनि महाप्रभुले जब चाहिँ कटकमा पुगेर त्यहाँबाट जसै नदी पार गरेर जान लाग्नुभयो गदाधर पण्डितलाई रोकेर भन्नुभयो तिमी मेरो पछि नआऊ किन तिमीले क्षेत्र सन्यास लिएको छ तिमी यो पुरीको क्षेत्र छोडेर आफ्नो विग्रह जुन छ क्षेत्र सन्यास भनेको आफ्नो जुन इष्टदेव आफ्नो विग्रहको सेवा गरेर एकै स्थानमा बस्ने सन्यासलाई क्षेत्र सन्यास भन्छ त्यस्तो किसिमको क्षेत्र सन्यासलाई तिमीले त्याग नगर तिमी यही स्थानमा बस भगवान्को पूजा गर गोपीनाथलाई छोडेर नहोइन भनेर भन्नुभयो तर गदाधर पण्डित के भन्नुहुन्छ कि पण्डित कहे जहाँ तुमी सही नीला चल क्षेत्र सन्यास मोर जाउक रसातल मैले त नीलाचलमा बस्छु भनेर चाहिँ क्षेत्र सन्यास लिएको थिएँ नीलाचलको क्षेत्र सन्यास लिएको थिएँ तर तपाईँ जानुहुन्छ त्यही त नीलाचल हो कृष्ण जानुहुन्छ त्यो वृन्दावन हो महाप्रभु जानुहुन्छ त्यो नीलाचल हो त्यस कारणले तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु मेरो क्षेत्र सन्यास के होस् रे मे माई क्षेत्र सन्यास गो टु हेल रसातल जाओस् रे होइन क्षेत्र सन्यास मर जाउक रसातल मलाई केही मतलब छैन म नर्क जानु पऱ्यो मलाई केही मतलब छैन तर म हजुरसँग जान्छु हजुरको सेवा गर्छु यो गोपीहरूको भाव यो कृष्ण यो हेर्नुहोस् त जस्तो अस्ति हामीहरूले कथा सुनेको थियौँ नि कसरी गोपीहरूले के गर्नुभएको थियो हामीहरू करोड वर्ष नर्कमा बसेर कृष्णलाई एकछिनको लागि ज्वरो हट्छ भनेदेखि हामी करोड वर्षमा नर्कमा जानको लागि तयार छौँ भन्नुभयो यो गोपी यो राधा रानीको भाव मलाई किनभने मेरो क्षेत्र सन्यास नर्कमा जाओस् तर म हजुरसँग आउँछु भन्नुभयो तर महाप्रभुले मान्नु भएन किन किनकि प्रभु लागि धर्म कर्म छाडे भक्त गर्न भक्त धर्म हानि प्रभु नहए सहन भगवानको लागि भक्तले धर्म कर्म सब छोड्न सक्छन् भगवानको खुसीको लागि जे पनि गर्न सक्छन् तर महाप्रभुको विशेषता के हो भक्त धर्म हानि प्रभु नहए सहन भक्तले धर्मको हानि गरेको महाप्रभुलाई सहन हुँदैन जस्तो गोपीहरू त आफ्नो पतिहरू सबलाई छोडेर पुत्रहरूलाई छोडेर सबलाई छोडेर कृष्णको बाँसुरीको धुन सुनेर आउनुभयो तर कृष्णले के भन्नुभयो यस्तो गर्नु हुँदैन तिमीहरू जाओ फिर्ता आफू आफ्नो घरमा जाओ आफ्नो पतिको सेवा गर भनेर कृष्णले भन्नुभएको छ भागवत प्रमाण छ महाप्रभुलाई भगवान्लाई के हुन्छ भक्तहरूको धर्म कर्म नाश भएको सहन हुँदैन त्यस कारणले महाप्रभुले के भन्नुभयो तिमी आएर के हुन्छ मलाई पीडा भइरहेको छ तिम्रो निन्दा गर्छन् मान्छेहरूले क्षेत्र सन्यास लिएको तोडेर गएर भन्छन् त्यस कारणले मलाई के तिम्रो विरह भएको छैन होला
ती बिना म वृन्दावन जान सक्छु होला, तर पनि तिम्रो हितको लागि, तिम्रो संसारले निन्दा नगरोस् भनेर तिमी यहीँ बस्नुपर्छ भनेर गदाधर पण्डितलाई भन्नुभयो। र यो वचन सुन्ने बित्तिकै गदाधर पण्डित तुरुन्त महाप्रभु मलाई छोडेर जानुभयो, महाप्रभु जसै नौकाम छोडेर जानुभयो, गदाधर पण्डित मूर्छित भएर भुइँमा लड्नु भयो, महाप्रभुको बिरालाई सहन सक्नु भएन। पछि सार्वभौम भट्टाचार्यले आएर उहाँलाई उठाउनु भयो र सम्झाउनु भयो कि कहिलेकाहीँ भगवान्ले आफ्ना भक्तहरूको भक्तहरूको प्रमिसलाई राख्नको लागि, आफ्ना भक्तहरूको वचनलाई सत्य गर्नको लागि आफ्नो वचन भगवान्ले भङ्ग गर्नुहुन्छ। आफूले कष्ट पाएर आफ्नो निन्दा होस् तर भक्तको वचन सत्य होस् भन्ने भावना छ। अनि उहाँले उदाहरण दिनुभयो, जस्तो कुरुक्षेत्रको रणभूमिमा नि कसरी हेर्नुहोस् त भगवान् कृष्णले के गर्नुभएको थियो, भीष्मदेवको वचनलाई सत्य गर्नको लागि आफ्नो वचनलाई भङ्ग गरिदिनु भयो। र यही कुरा सम्झिँदै भीष्मदेवले स्तुति गर्नुभयो, त्यस श्लोक यहाँ कोट गर्नुभएको छ सार्वभौम भट्टाचार्यले गदाधर पण्डितलाई, कि स्व निगम अपहाय मत प्रतिज्ञाम ऋतम अधिकम करतु मम प्लुतो रथस्था धृतरथ चरणो अभ्ययां चलद गुर हरिरिवहन्तु मिमां गतोत्तरीया। भीष्मदेव आफ्नो अन्तिम समयमा कृष्ण भगवानको दर्शन गर्दै भन्नुहुन्छ, के भन्नुहुन्छ कि स्व निगम अपहाय मत प्रतिज्ञाम, आफ्नो प्रतिज्ञालाई त्यागेर भगवानले मेरो प्रतिज्ञालाई अधिकम करतुम रथबाट हाम फाल्नु भयो। भगवान्को प्रतिज्ञा थियो म यो युद्धमा भाग लिन्न, म कुनै किसिमको हतियार उठाउँदिनँ, कसैलाई मार्दिनँ भनेर, तर त्यो आफ्नो प्रतिज्ञा र आफ्नो भक्त अर्जुनको रक्षा गर्नको लागि के गर्नुभयो, आफ्नो प्रतिज्ञालाई तोकेर के गर्नुभयो, धृत रथ चरण हो रथको चरण, त्यो रथको पाङ्रालाई समातेर मलाई मार्नको लागि भगवान् आइराख्नु भएको थियो। र कस्तो लागिरहेको थियो, हरिरिव हन्त मिमाम गतोत्तरिया, यस्तो लाग्छ कुनै सिंह एउटा हात्तीलाई मार्नको लागि गर्जना गरेर जसरी आउँछ, त्यस्तै गरी हे भगवान् हजुर मलाई मार्नलाई आउनु भइरहेको थियो, भन्नुको अर्थ हजुर सिंह समान हुनुहुन्थ्यो नि म पनि हात्तीभन्दा कम चाहिँ थिइनँ है भनेर भीष्मदेवले भन्दै हुनुहुन्छ। र त्यस समयमा भगवान्ले के भन्नुभएको छ, हरिरिव हन्त मिमाम गतोत्तरिया, भगवान्को कन्दाबाट उत्तरीय वस्त्र भुइँमा खस्यो रे। किन भुइँमा खस्यो भन्दा पृथ्वी चाहिँ डगमग हुन थाल्यो रे, किन परमात्माले यदि कुनै समयमा आफ्नो प्रतिज्ञालाई त्याग्नु भयो भनेदेखि के हुन्छ, पृथ्वीमा प्रलय आउँछ। त्यस कारण परमात्माले कृष्णले आफ्नो प्रतिज्ञा त्याग्नु भयो, अब प्रलयमा जाने समय भयो भने पृथ्वी डगमग डगमग हुन थाल्यो, तर भगवान् कृष्णले आफ्नो उत्तरीय वस्त्र झारेर के गर्नुभयो, पृथ्वीलाई सान्त्वना दिनु भन्यो हो कि यो परमात्माले त्यसै प्रतिज्ञा त्यागेको होइन, यो त भक्तको प्रतिज्ञालाई उच्च बनाउनको लागि, भगवान्को प्रतिज्ञा पनि तोड्नको लागि म तयार छु भनेर देखाउनको लागि मैले यो प्रतिज्ञा तोडेको, तिमी डराउनु पर्दैन भनेर आफ्नो उत्तरीय वस्त्र झारेर पृथ्वी मातालाई सान्त्वना दिनुभयो भनेर त्यहाँ भागवत वर्णन छ। त्यस कारणले गदाधर पण्डितलाई सार्वभौम भट्टाचार्यले बुझाउनु भयो कि कृष्णलाई तिमी चैतन्य महाप्रभुलाई तिमीलाई जति महाप्रभुको विरह भइरहेको छ त्योभन्दा हजारौँ गुणा विरह कला भइरहेको छ महाप्रभुलाई तिम्रो प्रति भइरहेको छ, तर पनि तिम्रो क्षेत्र सन्यासलाई सत्य राख्नको लागि महाप्रभुले यो विरहलाई, यो कष्टलाई, यो पीडालाई सहिराख्नु भएको छ, र यो विरहको भावनाले के हुन्छ, महाप्रभु र तिम्रो बिचको प्रेम अझै गाढ भएर आउँछ, अझै चाहिँ छोडेर जानुभयो, रासलीलाबाट अन्तर्धान हुनुभयो होइन, प्रसमाय प्रगाडाय होइन, तत्रैव अन्तर्धीयता, गोपीहरूको भक्तिलाई बढाउनको लागि, उहाँहरूको प्रेमलाई अझै बढाउनको लागि कृष्ण अन्तर्धान हुनुभयो भनेर भागवत सुखदेव गोस्वामीले भन्नुभएको छ। भनेको जति जति विरह हुन्छ, जति जति सेपरेसन हुन्छ, जति जति प्रेम अझै वृद्धि हुन्छ, त्यस कारणले महाप्रभुले तिम्रो प्रेमलाई वृद्धि गर्नको लागि महाप्रभु तिमीलाई छोडेर जानुभएको भनेर गदाधर पण्डितलाई सम्झाउनु भयो। र महाप्रभुको खुसीको लागि गदाधर पण्डित फेरि पुरीमै रहेर गोपीनाथ भगवान्को विग्रहको सेवा गर्नुभयो। र सेवा गर्दा गर्दा एक दिन त के भयो, महाप्रभु जब यस धराधाम छोडेर जानुभयो, गदाधर पण्डित वृद्ध हुँदासम्म त्यही गोपीनाथ तोटा गोपीनाथको सेवा गरेर बस्नुहुन्थ्यो, र उहाँ वृद्ध भएर भगवान्लाई माला पनि लाउन नसक्ने अवस्था आयो, उहाँको जोर्नीहरू सबै घाट कुप्रो परिसकेको थियो। अनि गोपीनाथले गदाधरको प्रेमलाई देखेर के गर्नुभयो, गोपीनाथ भगवान्लाई उहाँले प्रणाम गरेर भन्नुभयो गदाधर पण्डितले, अब म हजुरको सेवा गर्न असमर्थ छु, म कुप्रो परिसकेँ, हजुर अर्को हुनुहुन्छ, माला पनि लगाइदिन सक्दिनँ, हजुरको ड्रेसिङ पनि गर्न सक्दिनँ, म कसरी सेवा गर्छु, अब म त महाप्रभुको बिरामी बस्न सक्दिनँ, म पनि भगवान्को धाममा फर्किन्छु भन्नुभयो। तर टोटा गोपीनाथ जो स्वयं गौराङ्ग हुन्छ, जो भित्र भगवान् चैतन्य महाप्रभु अन्तलीलामा प्रवेश गर्नुभएको थियो, उनै टोटा गोपीनाथ भगवान् गदाधर पण्डितको प्रेम स्वीकार गर्नको लागि बसिदिनु भयो। यस्तो संसारमा कुनै विग्रह छैन, तपाईँ हेर्नुहोस् जहाँ पनि कृष्णको विग्रह छ, जहाँ पनि कृष्ण उभिनु भएको छ, उभिएर बाँसुरी त्रिभङ्ग ललितमा उभिएर भगवान् बाँसुरी बजाउनु भएको छ, तर संसारको यस्तो मात्रै विग्रह जुन उभिरहनु भएको भगवान् आफ्नो भक्तको प्रेमको लागि गदाधर पण्डितलाई सेवा गर्ने अवसर मिलोस् भनेर भगवान् के गरिदिनु भयो, बसिदिनु भयो,
आजको दिन पनि तपाईहरु जगन्नाथपुरीमा जानुस् र टोटा गोपीनाथको मन्दिरमा जानु भने भगवान चाहिँ त्यहाँ पलेटी कसेर बस्नु भएको छ गदाधर पण्डितको प्रति आफ्नो प्रेमलाई देखाएर र उहाँको घुँडामा अहिलेसम्म पनि चिरा परेको छ बस्दाखेरि फुटेको ठाउँ छ र त्यो ठाउँबाट भित्र एउटा गोल्डन लाइनिङ देखिन्छ जुन ठाउँबाट भगवान श्री चैतन्य महाप्रभु प्रवेश गर्नुभएको त्यो विग्रहभित्र समाहित हुनुभयो भगवान श्री चैतन्य महाप्रभु आजको दिनमा हामीले त्यो गोल्डन लाइनिङ उहाँको चरणमा देख्न सक्छौँ गोपीनाथ भगवान्को त भन्नुको अर्थ के हो विरह आतुर आत्मा आजको जो श्लोकमा के बनाइदिए रहेछ उद्धवजी यस्तो विरहलाई सहन नसकेर उहाँ वृन्दावन जानुभयो भगवान्को विरहलाई सहन नसकेर यस्तो विरह हामीहरूले पनि जीवन अनुभव गर्नुपर्छ गोपीहरूले के भन्नुहुन्छ शून्यायितम जगत सर्वम गोविन्द विरहे नमे चैतन्य महाप्रभुको शिक्षा यही हो गोविन्दको विरहमा सारा कृष्णको विरहमा सारा संसार एउटा जिरो जस्तो एउटा शून्य जस्तो हामीलाई अनुभव हुनुपर्छ यही आजको श्लोकको चाहिँ व्याख्यान रहेको छ त आजको श्लोकबाट हामीले सिक्नुपर्ने कुराहरू कि भगवान नै आराधनाको एकमात्र स्रोत हुनुहुन्छ उहाँको चरण कमलबाट सबै तीर्थहरू निस्किन्छन् र भगवान्भन्दा पनि श्रेष्ठ भगवान्को भक्तहरू छन् भन्ने कुरा हामीहरू सिक्यौँ र साथसाथमा अधित आत्मतत्त्वम विबोध मार्ग अध्यात्मको तत्त्व गुरुजनहरूबाट सिकेपछि विशेष गरी भगवान्बाट सिकेर उद्धवजीले आफ्नो मार्ग पत्ता लगाउनु भयो र प्रणाम्य पादौ परिवृत्त्य देव अन्तिममा भगवान्को चरण कमलमा प्रणाम गर्नुपर्छ उहाँले पनि प्रणाम गर्नुभयो प्रणाम गर्नुको कति महत्त्व छ त्यो सुन्यौँ र परिवृत्त देव भगवान्लाई प्रणाम परिक्रमा गर्नुभयो परिक्रमा गर्नको पनि कस्तो किसिमको विशेषता त्यसको बारेमा हामीले श्रवण गऱ्यौँ र अन्तिममा के भयो य आगत विरह आतुर आत्मा म यहाँ यमुनाको तटमा वृन्दावनमा आइपुगेँ विरह सहन नसकेर विरहले आतुर भएर र भगवान्को विरहको कस्तो विशेषता छ यसको बारेमा आज हामीहरूले श्रवण गऱ्यौँ यति भनेर आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि समावेत गौरव भक्तवृन्द कि निताय गौर हरि प्रेमानन्दी